Sir. Hello? Good afternoon, Ravina. Okay. Hi, sir. Hello. Yes, you are. What's up? Yes. सर मेरो त्यो वर्क हेर्नुभयो मैले त्यो गरेकै थिइनँ अस्ति पनि अनि हिजोको पनि पठाएको ए हस् हुन्छ त्यको हो सायद Explains the total count of visitors had to the Caribbean islands from May 2007 represents that as beginning begin with 2010. Nice. Cruise ships के बारे में कुरा गरेको रबिना यसको तर यो हजुरले हिजो सिकाउनु भयो हैन तर यो अगाडिले त्यसलाई नसोध्छ यतापट्टि चाहिँ क्रुज शिप्स नै को बारेमा कुरा भयो है travels are noted to steal and cost of the ticket. In addition, the numbers of people that had soared drastically in 2010 lecture. However, the ratio of tickets further is slopped down in the country. On the contrary, on the contrary, an increase in visitors engaged on online were evident to be they say future देखाउँछ कि मलाई लाग्दै थियो फेरि मैले लेखिदिए evident to be the future देखाउँछ है fashion nice significant ways bobal nice so the all this progressive nice one. You take a lot of Robina, if you have noticed, you take a lot of adverb verb use noun use the heritage quality form with that second. A significant price for highest proportion to you without the reason. Normal for like that, you find it quite easier to get another thing. Just qualities and things is to what so Robina एउटा तिम्रो चाहिँ एक्चुअली त्यो punctuationguide.com हेर ए हस् हुन्छ punctuation को युज चाहिँ कमाहरू युज गरेछु है तर अरु पनि कसरी युज गर्न मिल्छ जस्तै यो पार्टहरुमा चाहिँ प्यारेन्थेसिसहरु युज गर्न मिल्थ्यो हैन प्यारेन्थेसिसहरु हाइफनहरु युज गर्न मिल्थ्यो मलाई युज गर्न आउँछ भनेर देखाउने हो त त्यो पार्टहरुमा चाहिँ युज गरे त्यो ब्लूले त्यही इन्डिकेट गरे हो के हो हनाले भन्दा यो ब्लूले यो ब्लूले त यस्तो मिलियन्स हैन मिलियन है सो यो ग्रामेटिकल को फर्ममा चाहिँ यो तिमीले दुईटा स्पेस लाग्यो के सो इफ इन केस कम्प्युटर डेलिभर दिने हो चाहिँ यो पनि याद गर्नु पर्यो है मिलियन्स दैट भन्छ
यो सो त्यो मिलियन लेख्यो अनि त्यसपछि कमा दिएर अनि त्यसपछि स्पेस दिएको थियो नि त त्यसमा पनि आइरहेछ दुईटा स्पेस थियो के डबल स्पेस भयो कि डबल स्पेस यसमा पनि हेर्नु मेम्बर्स अनमा दुईटा स्पेस छ नि त सो एउटा स्पेस भयो एभिडेन्ट 2 मा पनि दुईटा स्पेस छ नि त है सो करिबियन आइल्यान्ड्समा पनि सेम कुरा हो कि दुईटा स्पेस छ आइल्यान्डमा चाहिँ सायद आई क्यापिटल थियो है तिमीलाई यसरी चाहिँ देखाउँदैन हैन अन कन्ट्रारीमा हजुरले के भन्नुभयो सर त्यो क्यापिटल राख्ने भन्नुभयो ओलाई अन कन्ट्रारी ओलाई क्यापिटल राखेर यहाँ चाहिँ एउटा यो कुराहरु चाहिँ अलि हेर्नुपर्छ कि ग्रामेटिकल ठ्याक्कै देखिन्छ कि यसमा पनि फुल स्टप अगाडि स्पेस छ नि त अब हेर क्लियर भयो नि त ग्रामेटिकल एरर्सहरु छैन यसरी गऱ्यो भने तिम्रो जीआरए मा चाहिँ अलमोस्ट लाइक 8 9 आउँछ के तान्नुलाई सजिलो भयो के मान्छेहरु है सो यिनीहरु अब यसरी चाहिँ देखाउँदैन उता तिम्रो ब्लू लाइन छ कि छैन भन्ने जस्तो तिमीले न आफूले याद गर्नुपर्ने भयो कि सर अनि हजुरले अघि त्यो मैले यो ओभरअल लेखेको छु नि यसमा अब क्रुज शिप्स भनेर लेखेको छु त्यो नेक्स्ट फर्स्ट प्यारा चाहिँ त्यसमा यहाँ चाहिँ फर एक्जाम्पल क्रुज शिप्सकै बारेमा भन्दा चाहिँ राम्रो हुन्थ्यो के यो प्याराग्राफमा चाहिँ यो प्याराग्राफ माथि भयो यो प्याराग्राफ मुनि भइदा चाहिँ राम्रो हिजो हजुर सिकाउनु मैले यो अस्ति नै गरे हो के त्यही भएर अनि लास्टमा पनि छ नि तिमीले अलिकति देख्न मिल्छ कतिवटा वर्ड्स भयो 220 वर्ड्स भयो है राम्रै लेखेर रहेछ 220 भयो जस्तो लास्टमा पनि इफ इन केस तिमीले यो र योको बारेमा के कम्पेरिजन तिमीले बीच बीचमै देशको कम्पेरिजन चाहिँ द्याट्स गुड हैन तर लास्टमा पनि यो र योको बीचमा के एउटा कम्पेरिजन गर्न मिल्छ भने चाहिँ राख्थ्यो यहाँ रहेछ although there was a both island cruise in the same proportion with the graph amid 2003 nice one यो पनि अब यो चाहिँ हाम्रो कस्तो भयो पनि एनालाइटिकल एनालाइसिस भयो नेक्स्ट वन यसो पनि गरेछ वेरी नै टिभी बोर भयो क्या दिदी तिम्रो रेकर्डिङ्सहरु हेर्दैछौ हेलो हजुर सर रेकर्डिङ्सहरु हेर्दैछौ अलिकति छुट्यो थियो उसलाई हजुर हिजो एउटा चाहिँ बाँकी छ सर यो हिजोको वाला त्यो टक्सहरु पनि गरेर पठाइरा है यसरी हुन्छ सर The map maps depicts information regarding the previous region that has been taken place. That has been taken place from the United open. It is a bit of clear. It is clear that the bit of clear either has a lot of clear this formula first totally got evaluated and as formed sites for golf and nice one. Like somewhere else. Okay. Fishing trips and future balance and situated. At present scenario, wide range of species has been captured by captured for such as golf and decks in northeastern location. On contrary, the water levels are sweet news. On contrary, किन यो ठ्याक्क उल्टो हुनु पर्यो नि त रविना उल्टो के लागि हो सर त्यो न्यू स्पट स्पोर्ट फर कार भनेर आछ के nice moving on to the west regions has been built around along with the times where the fish business was held, which evidently extinct the fishing. Nonetheless, housing lands in southern has only changes in the number of tourists. Ancient millennia ancient the last step पुरानो के धेरै नै पुरानो लेख्नु भएको थियो पनि मलाई है ancient है त्यो पथमा
हिसाबले आज अलिकति फ्लो डायग्रामको बारेमा कुरा गरौँ त्यसपछि we move on to writing talks 2 right fine another thing that you need to understand is भन्दाखेरि चाहिँ हाम्रो एक हिसाबले कुरा गर्दाखेरि चाहिँ so places whole maps को बारेमा कुरा गरेको थियो the next object oriented type that you can have is flowchart okay. Next thing that you can have is flowchart so in case of flowchart there are a lot of things okay just the flowchart it could be a process it could be a cyclic process it could be anything so cycle ma huna sakcha kehi kura part cycle ma huna sakcha or it could be a linear process के कस्तो खालीको process हो भने भन्दाखेरि चाहिँ it is much more better है flowchart को केसमा चाहिँ so in case of flowchart को मा चाहिँ कस्तो हुन्छ नि a lot of words are given in the passage itself okay जुन चाहिँ क्वेशन मा दिएको हुन्छ त्यसैमा प्यासेजमै दिन्छ सो इट्स अ सेम थिङ कस्तो भयो नि तिमीहरुको इन्ट्रो नै दिनु पर्यो है सो इन्ट्रो नै गर्नु पर्यो सो इन्ट्रोमा यु नीड टु ह्याभ दैट सोर्स हुनै पर्यो एन्ड यु नीड टु अल्सो ह्याभ दैट क्याप्सन हुनै पर्यो अब डिभिजन के हिसाबले गरेछ नि डिभिजन पनि हुनु पर्यो इट्स अ सेम थिङ है इट्स समथिङ लाइक रिफ्रेजिङ द थिङ्स रिफ्रेजिङ द क्वेशन सो रिफ्रेजिङ द क्वेशन नै गर्नुपर्ने हुन्छ बट व्हेन यु कम टु बडी पार्ट अब एउटा बडी पार्टमा चाहिँ कस्तो हुन्छ नि इट्स रियली डिफिकल्ट टु क्याटेगोराइज फ्लो चार्ट के कुन हिसाबले क्याटेगोराइजेसन गर्ने त भन्दा देयर शुड बी सर्टेन point where the process is differentiated के कतै न कतै हिसाबले जस्तै if I give you an example जस्तै frog को life cycle भनेर for example so frog's life cycle को problem मा चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि चाहिँ so frog spends half of its life cycle in water okay water or normally जस्तै tadpole हुँदाखेरि सानो सानो हुँदाखेरि चाहिँ and half of its lifestyle in air जस्तै कि ल्यान्डमा भन्नु एयरमा भन्दाखेरि ल्यान्ड सो व्हाट यु क्यान डु इज यु क्यान सेपरेट एउटा पार्टमा चाहिँ के हुन सक्छ नि वाटरको पार्टमा चाहिँ एउटा ठाउँमा राख्दाखेरि अनि ल्यान्डको पार्टमा चाहिँ एउटा ठाउँमा राख्दाखेरि दैट इज मच मोर बेटर क्या सो व्हेनेभर फ्लो चार्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ अनि आई रियली वान्ट यु टु युज अ लट अफ प्यासिभ भोइस समथिङ इज मेड एन्ड कन्स्ट्रक्टेड passive voice कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिउँ भन्दाखेरि when to use passive when to use active भन्दाखेरि चाहिँ one thing what you need to consider is भन्दाखेरि passive is usually done to the man made things के यदि man made छ भने चाहिँ usually कस्तो हुन्छ नि passive जस्तै the building was constructed हैन अब it could be अब के कुरा मान्छेले बनाएको छ भने चाहिँ we usually use passive tense in case of active tense if in case they are natural process then we use natural tense को part categorization कसरी छुटाउने भन्दाखेरि चाहिँ there could be certain point के अब एउटा पार्ट कस्तो हुन सक्छ भन्दाखेरि चाहिँ यसमा ओभरअल एनालाइसिस के दिने त भन्ने कुरा प्रब्लम हुन सक्छ है सो मैले युजुअली कसरी दिन्छु भन्दाखेरि ओभरअल एनालाइसिस खासै दिने पार्ट हुँदैन किनभने प्रोसेसको बारेमा मैले आफ्नो ओपिनियन दिन पनि पाउँदिनँ अनि धेरैवटा पनि हुँदैन सो ओभरअल एनालाइसिसको पार्टमा मेबी आई कुड बी राइटिङ नम्बर अफ स्टेजेस सो यतिवटा स्टेजेसहरू छ यतिवटा स्टेप्सहरू छ भन्ने कुरा or somebody use कस्तो छ भने वर्ड्स नपुग्दाखेरि चाहिँ each stage has its own importance भनेर पनि राख्छ कि कसैले चाहिँ each stage has its own importance भनेर पनि कसैले लाग्छ किनभने usually that's not हुन्छ नि पर्सनल ओपिनियन त होइन तर कस्तो नि वर्ड्स पुर्याउनलाई चाहिँ काम गर्छ सो बडी पार्टमा यु निड टु ह्याभ सम अब एनालाइटिकल एनालाइसिसमा चाहिँ युजुअली कस्तो गर्छ भन्दाखेरि चाहिँ लास्ट स्टेजलाई चाहिँ अरु के नयाँ कुरा लेख्न मिल्दैन लास्ट स्टेजलाई चाहिँ युजुअली एउटा छुट्टै प्याराग्राफमा राख्दाखेरि चाहिँ इट इज अल्सो बेटर सो लास्ट स्टेजमा चाहिँ कसरी राख्दाखेरि देयर इज वान आर्टिकल अबाउट हाउ टु राइट फ्लो चार्ट यसमा चाहिँ म त्यो एउटा पठाइदिन्छु त्यो सरल पारेर है त सो फ्लो चार्ट लास्ट वान हेर्नु पायो भने as what class advantage को
एकचोटि सर र हेरौँ ल सबैजना यदि प्रोसेस आइहाल्यो खासै यस्तो खालीको क्वेसन्सहरू चाहिँ आउँदैन होइन एकचोटि चाहिँ so 5-step plan different types of process questions so what you need to do is first understand the process start to end this way how many stages are there so this could be your overall analysis at point of time okay what stage does relationship between the stage and then paraphrase the question describe what is happening this is your overview and then divide the process into two separate paragraphs detailing each stage and check your work understanding of the process so you need to ask certain questions like where does the process start, where does it end? That could be one of your overalls. How many stages are there? Is it a man-made process or natural process? It's also usually word so cyclical okay, linear process, so that would be another thing. Are there any materials needed to process what is produced, what does each process do, and the relationship between each process two suppose a process sequencing and you need to use a lot of these words right? Firstly second stage after that before that subsequently part of it's much more better right? Process so go through this you website so process problem questions problem so now we move on to writing talks to so writing talks one ma key questions Ravina Devi report लेख्नलाई चाहिँ खासै प्रब्लम चाहिँ हुँदैन कि त्यही भएको कुरा लेख्ने हो Ravina you write very beautifully nice one त्यो चाहिँ बबाल छ देवीको मैले राइटिङ हेरेको छ Devi you were the one who was asking to take dates right हजुर सर हामी डेट लिन्छौँ भनेर अस्ति मलाई मेसेज गरेको थियो उसलाई नै ए हैन डीपी हो त्यसो ए सरी सर त्यो मलाई एउटा सोध्नु थियो हजुरले त्यो ओभरभ्यू र एनालाइटिकल एनालाइसिस लेख्ने भनेर भन्नुभएको थियो नि अनि एनालाइटिकलमा चाहिँ कम्प्यारिजन मोस्टली लेखिन्छ भनेर अनि फर्स्टमा नै कम्प्यारिजन चाहिँ लेख्न मिल्छ कि मिल्दैन ओभरभ्यूमा पाइयो त्यो गर्न नि पाइयो मैले ओभरभ्यू जसरी देखेर चाहिँ कम्प्यारिजन देखाएर अनि तपाईहरुले के गर्नु कम्प्यारिजन गर्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ whenever you are comparing things त्यो गर्न नि पाइयो किनभने यसमा अब there is no right or wrong way to do things के तर तपाईले गरेको कुरामा चाहिँ लजिक हुनु पर्यो के जस्तै अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ ल फाइन तपाईले भन्नुभयो इन्ट्रो लेख्यो अनि इन्ट्रोको अगाडि नै तपाईले ओभरभ्यूमा नै के गर्नु पर्यो भन्दाखेरि ओभरभ्यूमा पनि तपाईले कम्प्यारिजन गर्नु पर्यो फर एक्जाम्पल हैन कम्प्यारिजन गर्नु पर्यो भने अब के हुनु पर्छ भन्दाखेरि जस्तै फर एक्जाम्पल कम्पेयर गर्दाखेरि तपाईले इन्डिया र चाइनाको कम्पेयर गर्नु पर्यो के फर एक्जाम्पल राइट इन्डिया र चाइनाको कम्पेयर गर्नु भने यसमा चाहिँ एउटा कुरा के ध्यान दिनु पर्यो ल कम्पेयर गर्दियो भने पनि एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ जस्तै तपाईले इन्डिया फर्स्टमा लेख्नु पर्छ नि हैन सो भने कम्पेयरै गरे पनि यो इन्डियाको प्याराग्राफ चाहिँ यसको पछिको प्याराग्राफमा आउनु पर्यो के इन्डिया आउनु पर्यो के सिन्स यु हेभ मेन्सन इन्डिया एट फर्स्ट के किनकि अनि चाइनाको कुरा चाहिँ के आउनु पर्यो भने अर्को प्याराग्राफमा जानु पर्यो के किनभने तपाईले त्यसरी मेन्सन गर्नु भएको छ नि त इन्डिया पहिला गरेर अब इफ इन केस यु डु यसमा चाहिँ चाइनाको कुरा गरेर यसमा इन्डियाको गरे भने यसको सिक्वेन्सिङ र यसको सिक्वेन्सिङ नमिल्न सक्छ त्यो एउटा कुरा चाहिँ गर्न चाहिँ पाइयो कसैले चाहिँ कस्तो गर्छ भन्दाखेरि धेरै हैन इन्ट्रो लेख्छ अनि ओभरअल र एनालाइटिकल भनेर छुटाउँदैन कि उनीहरुले के गर्छ सिधै एनालाइसिस भनेर एउटा छुट्टै प्याराग्राफ राखिदिन्छ के टक्क लाएर जति एनालाइसिस छ सबै कुरा एउटै प्याराग्राफ लेख्छ अनि त्यो भइसकेपछि त्यो एनालाइसिस चाहिँ डिस्क्राइब गर्ने गरी चाहिँ के गर्छ भन्दाखेरि उनीहरुले प्याराग्राफहरु छुटाउँछ के द्याट्स अ गुड मेथड एज त्यो गर्दा नि पाइयो तर एउटा कुरा कस्तो हुन्छ नि analysis should be something like you mathipati lekhincha ani it should be something like table of contents ke mero like
सो यो पछि यो आउँछ यो पछि यो आउँछ यो पछि यो आउँछ भन्ने जस्तो हुन्छ लास्टमा राख्दाखेरि चाहिँ मेबी इट विल बी लाइक कम्पेरिजन सो कम्पेरिजन भएर चाहिँ मतलब लास्टमा लाग्छ गर्न नपाउने चाहिँ राइट वे रङ वे भन्ने चाहिँ हुँदैन तर तिमीले एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ एनालाइसिस जब दिन्छौ त्यति बेलामा चाहिँ यु सुड नट बी युजिङ द डेटा डेटाको लागि छुट्टै बडी प्याराग्राफ नै चाहियो है है गर्न नपाउने भन्ने चाहिँ हुँदैन वाट एभर यु राइट इज फाइन तर कसरी लेख्छौ भन्ने कुरामा चाहिँ द्याट वुड बी वन थिङ हामीले त्यो ओभर भ्यूमा चाहिँ म्याक्सिमम मिनिमम वाला कुरा पनि लेख्यौँ अनि त्यही कम्पेरिजन वाला कुरा पनि त्यही लेख्यौँ तर अब तलको क्याटेगोरीमा चाहिँ म्याक्सिमम टु मिनिमम अनि त्यही कम्पेरिजन गर्दै अर्कोमा पनि फेरि म्याक्सिमम टु मिनिमम गएर कम्पेयर गर्दै पनि पाइयो हैन पाइयो तिम्रो कस्तो भने माथिको तिम्रो लाइनले चाहिँ के गर्यो भने के यस्तो लेखा छ है भन्ने कुरा देखायो त्यो माथिको लाइनलाई चाहिँ एक्सप्लेन गर्ने पार्ट चाहिँ यो तल पुग्नु पर्यो के त्यसरी बुझ्नु पर्यो के है माथिको कुरालाई चाहिँ मैले एक्सप्लेन गर्नु मैले ओभरभ्यू एउटा लेखेँ यो ओभरभ्यूको एक्सप्लेनेसन चाहिँ मेरो यहाँ छ है भन्ने हिसाबले बुझ्नु पर्यो के अब फेरि कहिले कहिले अरूहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ नर्मली कोहेरेन्स एन्ड कोहिजन नमिल्दाखेरि चाहिँ कि एउटा कुरा एनालाइसिस गर्छ तर त्यसलाई एक्सप्लेनै गर्दैन कि तलपट्टि मैले इन्फर्मेसन दिएको त भने दिइहालेँ त भन्ने कुरा तर त्यसलाई एक्सप्लेनेसन गर्ने हिसाबले हुनु पर्यो कि त्यो भयो भने चाहिँ कोहेरेन्स हुन्छ कि जस्तै कस्तो भयो भने तपाईहरुले प्रोसेसमा देयर आर 7 स्टेजेस भन्दाखेरि किन राम्रो त भन्दाखेरि चाहिँ बिकज यसपछिको लगत्तैमा त तपाईहरुले स्टेजेसहरु भन्नुहुन्छ नि त हैन सो स्टेजेसहरु भन्दाखेरि स्टेजेसहरु डिफाइन गरेको अनि यहाँ यो चाहिँ के भयो टेबल अफ कन्टेन्ट्स जस्तै भयो अनि स्टेजेसहरु डिफाइन गरे दैट इज नट सजिलो हुन्छ के त्यो भन्छ बुझ्यो है दिदी गर्दै जाँदाखेरि चाहिँ त्यो भन्दा कस्तो हो नि आइडिया हुँदै जान्छ के अनि लजिकल छ नि त आफ्नो कुराहरु भन्ने कुरा पनि तिमीलाई याद हुँदै जान्छ के अब गर्दै जाऊ हैन एउटा दुईटा गर्दै जाऊ मजाले अब रबिनाले शी रियलाइज द मिस्टेक नि त अस्तिकोमा चाहिँ यसपछि चाहिँ मैले हुन्छ नि आइल्यान्डको अनि क्रुजमा गएको मान्छेहरु को छ त भन्ने कुरा भयो भन्ने शी गट द आइडिया नि त अघिको एसेमा चाहिँ त्यो भन्न सजिलो हुन्छ के पछि चाहिँ के गर्ने त भन्ने कुरा आइडिया पर्छ फाइन now I guess you would have a good concept of writing tasks whatever the mood of writing is writing tasks 1 hours या writing tasks 2 नै होस् जस्तो सुकै मोड भयो पनि we apply the same theory what our target is writing as writing is making readers easier to read मेरो टार्गेट चाहिँ त्यस्तै नै हुनुपर्छ के रिडरहरुलाई चाहिँ मैले के गर्नु पर्यो सजिलो कम्प्लेक्स तरिकाले बनाउनु पर्यो दो माई वर्ड्स कुड बी कम्प्लेक्स तर कस्तो पनि कसैले पढ्नै खोज्यो भने चाहिँ यो यहाँ छ यो यहाँ छ यो यहाँ छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो सो इट्स द सेम केस इन केस अफ दिस टु एज वेल राइट सो in case of writing tasks too I guess you would have known actually मजाले गर्नु writing को part चाहिँ सक्कौको हिसाबको कुरा हो मेरो चाहिँ so in case of writing tasks too what you need to do is you need to write an essay now write an essay तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जसरी writing tasks 1 मा you have 250 words 150 words minimum लेख्नु पर्थ्यो भने in case of writing tasks 2 now you need to write 250 words minimum so this is not a criteria it's a requirement 250 words त लेख्नै पर्यो प्लस हुनै पर्यो in case of 250 words एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ 250 words टक्क लेख्दाखेरि जस्तै in case of computer delivered test it's fine because you know that that's the word count भन्ने कुरा तर if in case you are giving a paper based test एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो you need to write at least around 280 to 300 words यसमा मेन कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ the worst mistake that people can do is either writing less than 250 words or writing very long essay okay? almost like 450 words go 500 words go okay? Now this should not be done you 455 one thing what our Nepalese education system teaches you is that the longer you write the better is the essay okay? हैन हामीले पहिला त्यस्तै गर्थ्यौ नि त 20 मार्क्स को एसे आयो भने we would have written 4 pages के
त्यही कुरा लम्बाइ चढाइ 4 पेजेस लेखिन्छ अनि कस्तो हुन्छ भन्दाखेरि इच पेजको लागि 5 पेज गर्ने हिसाब. Now, this theory does not apply while writing text. लामो लेख्दैमा राम्रो एसे भन्न सकिन्छ. So what you need to do is you need to limit your essay around 280 to 300 words or a body ma gayo 320 words सम्म जाने. त्यो भन्दा बढी चाहिँ नि. What we will be writing is we won't be writing a lot of things like what we did in essay previously. हामीले writing class 10 मा लेख्यौं, class 11 मा पनि लेख्यौं होला हैन. PCL मा लेख्नु पर्छ. खासैमा पर्छ. फर्स्ट इयर तिर पर्छ पर्दैन. प्लस 2 सम्म होला सर. प्लस 2 मा चाहिँ होला है. सो मेबी अब त्यसमा लेख्दाखेरि चाहिँ हामीले के गर्थ्यौं भन्दाखेरि चाहिँ नर्मली एउटा स्टेटमेन्ट लेख्थ्यौं जस्तै काउ इज द नेशनल एनिमल अफ नेपाल भन्थ्यौं अनि तलपट्टि अलिकति तल के भन्छ नेशनल एनिमल अफ नेपाल इज काउ भनेर भनिदिन्थ्यौं के. जस्तै हामीले नर्मली त्यो एक्जाम्सहरु पनि गर्छौं नि पोइन्ट थाहा हुन्छ हैन. यो पोइन्ट भन्ने कुरा थाहा हुन्छ. हामी म्यानेजमेन्टको चाहिँ गर्छौं नि साइन्समा त्यस्तो गर्न पाउँछ पाउँदैन थाहा हैन. म्यानेजमेन्टको चाहिँ के गर्छ पोइन्ट थाहा हुन्छ. अब एक्सप्लेनेसन गर्न आउँदैन के गर्ने त भन्दाखेरि चाहिँ त्यही एउटा सेन्टेन्स लेख्यो त्यसलाई घुमाइ फिराइ भनेर अनि लामो बनाउने काम गर्छौं के. सो दैट शुड नट बी डन इन केस अफ राइटिङ टेक्स्ट. सिधी बात नो बकवास छ के राइटिङ टेक्स्ट भनेको. नर्मली एकदम सरल भाषामा भन्नु पर्दाखेरि चाहिँ सो व्हाट यु नीड टु डु इज यु नीड टु राइट एटलिस्ट 250 वर्ड्स. Not less than that, right? त्यो चाहिँ एक्सेप्टेबलै छैन. बरु 252 गर्नु 260 गर्नु that's fine. तर 250 वर्ड्स भन्दा मुनि गरे योर एस्से जतिसुकै बबाल लेखे हैन whatever beautifully you have written your essays will not be checked. जस्तै 249 नै मात्र छ वर्ड काउन्ट पनि फर एक्जाम्पल भने पनि your essay will not be checked. एकदमै राम्रो लेखे पनि that is one criteria. Now, another thing, what you need to understand about writing text, it consists 60% of your marks. Now, writing text 1 consists of 40% of your marks, whereas the writing text 2 will have 60% of your marks. Most of your writing marks will be declared by your marks in writing text 2. What I suggest you is doing writing text 2 first and then going on to writing text 1. Right? So यसमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ what's the problem भन्दाखेरि चाहिँ you will be doing a lot of things के. राइटिङ टास्क 2 किन पहिला गर्ने त किन राइटिङ टास्क 1 चाहिँ पछि गर्ने त भन्दाखेरि चाहिँ one of the major reasons that you can have is कस्तो हुन्छ हामीले लिसनिङ गर्छौं त्यसपछि रिडिङ गर्छौं त्यसपछि we will be doing writing. के भयो then after we will be doing writing के. So writing गर्दाखेरि कस्तो हुन्छ नर्मली सबैजनाले चाहिँ कसरी टास्क 1 गरेर अनि टास्क 2 गर्ने भन्छ के. अब लिसनिङले पहिले दिमाग खाइसकेको हुन्छ. रिडिङले पनि इट क्रैम्प्स अप योर ब्रेन के. रिडिङले पनि दिमाग खाइसक्यो. टास्क 1 गर्दाखेरि जसरी हामीले जसरी के भन्छ एक्जामिनेसन सकिदै जान्छ त्यति नै हाम्रो राइटिङ बिग्रिदै गएको जसरी नै राइटिङ टास्क 2 मा खासै दिमाग चल्दैन के इफ यु स्टार्ट डु इट एट लास्ट. And normally a lot of students what they complain is that sir मैले intro लेखी body लेखी र मैले conclusion लेख्न चाहिँ भ्याएन है भन्ने हिसाबले धेरै जनाको प्रब्लम हुन्छ के. Now besides this criteria यो 250 को words को criteria अर्को criteria के छ भन्दाखेरि चाहिँ IELTS को मेन कुरा भनेको इट्स IBC फर्मेट के. एउटा एस्से कम्प्लिट हुनलाई के चाहिन्छ भन्दाखेरि इन्ट्रोडक्सन पर्यो बडी पर्यो कन्क्लुजन पर्यो. Now, if in case you missed out conclusion somehow, लेखिएन भने this will score very less. मैले introduction पनि बबाल लेखेछु, body पनि बबाल लेखेछु, but I could not be writing जानि मैले exam को टाइममा चाहिँ conclusion चाहिँ लेख्न भ्याइन भनेर भन्यो भने चाहिँ now if in case यस्तो केस भयो भने do not expect good marks in your writing. But introduction आडै लेखेको छु बडी पनि आडै लेखेको छु तर कन्क्लुजन चाहिँ लेखेको छु भने चाहिँ that's a good essay. Now your essays will be checked. कसैलाई कस्तो लाग्छ नि मैले बबाल लेखेको छु जस्तो लाग्छ कि इन्ट्रोडक्सन र बडी कन्क्लुजनमा नै कन्क्लुड नै गरेर आउनु भ्याएन भने your essay will not be checked. So this is one of the major reasons why people score very less in writing text. So make sure बरु जस्तो सुकै नराम्रो लेखे पनि एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ
मैले कन्क्लुजनसम्म चाहिँ पुग्नु पर्यो भन्ने एउटा चाहिँ दिमागमा राख्नु पर्यो. सो वाट आई निड त्यो पार्टको लागि गर्न चाहिँ वाट यु निड टु डु इज यु निड टु डु राइटिङ टास्क 2 पहिला के यो भयो भने द्याट देयर इज अ एस्योरेन्स द्याट यु हेभ आइबिसी फर्मेट के एन्ड इट कन्सिस्ट अफ 60 वर्ड्स 60% अफ योर 9 भनेपछि अब राइटिङ टास्क 1 मा त के गर्न सकिन्छ भन्दाखेरि हद्दै छुट्यो भने एनालाइसिस छुटिन्छ के लेख्न पनि सजिलो हुन्छ हद्दै छुट्यो भने एनालाइसिस छुटिन्छ अनि सो व्हाट आई सजेस्ट यु टु इज टु डु राइटिङ टास्क 2 फर्स्ट पहिला आफ्नो 60% मार्क्स चाहिँ सेक्युर गर्नु भन्ने भन्छ. नाउ in case of suggested time you will be given 40 minutes of your time, so that's suggested, right? Suggested कस्तो हुन्छ भन्दाखेरि यतापट्टि writing task 1 मा you were suggested 20 minutes and in case of writing task 2 you will be suggested 40 minutes. It's not that you will be given tackle or writing task 1 को question दिन्छ अनि 20 minutes लिएर तपाईको कपी लिन्छ अनि फेरि writing task. It's not that. Your writing task 1 and writing task 2 question will be given together and you will have total of 60 minutes. Okay, now it's your decision what you need to do. You can invest 30 minutes in writing task 2, 30 minutes in writing task 1. That's fine as well. So though it is suggested that you will be doing 40 minutes, you will be spending 40 minutes of your 60 minutes in case of writing task 2. What we try to do is we try to complete this in 30 minutes. Sakke sammo. 30 minutes. Actual ma kasto huncha bhandari in this case of 30 minutes we will be dividing the time as well. Okay? Now we will be dividing our first 5 minutes for our framework. मैले के लेख्छु त भने and framework is one of the most essential thing that you can do in writing task 2. बरु writing task मा सोचे मात्र पनि पुग्छ तर in case of writing task 2 you need to devise a framework. नत्र लेख्नै सक्दैन. Framework हुन्छ. Last को 5 minutes I will be doing my grammatical check or proofreading भन्छ के हामीले चाहिँ. So if you have time for this, this is great. Okay, you have written beautiful. बाकीको बीचको 20 मिनेटमा चाहिँ मैले के गर्छु यो फ्रेमवर्कमा गरेर हुन्छ. So usually this time is very essential, right? Because it has almost like 50% of your marks. Okay? किनभने GRA हेरिन्छ यति बेला अनि लेक्सिकल रिसोर्स हेरिन्छ के it's the same thing that we are talking about in this case also. So GRA र लेक्सिकल रिसोर्स हेर्ने भनेको टाइम चाहिँ यो प्रुफ रिडिङको बेलामा हो. So do not always do have that time के 5 minutes टाइम चाहिँ म एकचोटि मेरो एसे कस्तो लेखेर रहेछ त भन्ने पढ्ने टाइम. एक्चुअल राइटिङ विल जस्ट डन फर 20 minutes. So 20 minutes मात्र गर्ने है मैले एक्चुअल राइटिङ. यसलाई सपोर्ट गर्नलाई चाहिँ यो 5 minutes चाहिँ गर्छु. So that would be my time frame. सकेसम्म मैले 30 minutes मा भ्याउनु पर्यो भन्ने कुरा हो. So when was the last time you wrote essay, Ravina? So I guess during my +2. During your +2. So I guess you know the fundamentals of writing an essay. So it would consist an intro, right? It would consist of body part. It would consist of conclusion part. यति त थाहा छ. हजुर थाहा छ सर. यति त हामीले क्वेशन नर्मली गर्दाखेरि पनि we would have this के introduction, body र conclusion. Now, one thing what you need to do while doing essay writing in case of your IELTS examination भन्दाखेरि चाहिँ यो मेरो intro हो, यो मेरो body part हो, यो मेरो conclusion हो भन्ने चाहिँ छुट्याउनै पर्छ के. इन कन्क्लुजन लेख्नै पर्यो के मैले कन्क्लुड गरेको त्यो यतिकै छोडेर कन्क्लुजन लेखे जस्तो गरेर मात्र गर्न पाएन के. यु नीड टु सिग्निफाई द रिडर्स और सिग्निफाई द एक्जामिनर्स दैट यु विल हैव. अब योर एसे विल बी चेक बाय 2 एक्जामिनर्स है एउटा चाहिँ. So your essay will be conducted by checked by 2 examiners. You need to impress 2 people over there. Okay. Now, whenever you are writing a free writing, your writing task 2 essay writing is a free writing. So you need to have 2 examiners because biasness norms, so you will be having 2 examiners. Fine. Now we'll be talking about the same thing. The same rule applies, right? Just say what not to write. Writing task 1 मा पनि कुरा गरेको थियौं हामीले if in case छुटेछ भने. So what not to write on writing मा गर्दाखेरि चाहिँ यसमा स्पेसिफिक do not write contracted forms. सकेसम्म can't लेख्नुको सट्टा you need to be writing cannot नि, right? So this is the correct form.
अनि अर्को एउटा कुरा हाम्रो नेपालीहरुको बानी कस्तो छ भन्दाखेरि चाहिँ के किन थाहा भएको जसरी we write so on and etc के diseases like diarrhea cholera etc गर्ने these are not acceptable in case of IELTS right यो दुईटा acceptable छैन भनेपछि what you need to do is you need to directly write and okay? So diseases like diarrhea and cholera be very specific while giving examples so that's another thing do not write IE or EG but you लेखेर कामै छैन किनभने if in case example दिनु पर्यो भने in fact गरेर दिए पनि हुन्छ or you can have for example हैन to exemplify भन्ने हिसाबले नि दियो that's another thing that you need to understand and whenever you are giving abbreviations make sure that you are using the United States of America first and bracket में USA लेखेर then after and do not use the words like things there is something like that there is nothing there's जस्तै तिमीले हाम्रो उले पनि युज गरेको थियो कि अघि रबिनाले पनि somewhere भनेर युज गरे somewhere around यस्तो कुराहरु that could be certain जहाँ पनि के vague things हुन सक्छ do not use ampersand use and and अनि another thing that you need to be very careful of is avoid redundancy of words र ideas words र idea चाहिँ सकेसम्म के गर्ने रिपिट नगर्ने एकचोटी पिपुल लेख्यो भने सकेसम्म पिपुल चाहिँ के गर्ने भने मैले चाहिँ हटाउनु पर्यो भन्ने so these are certain things that you should not be doing in your IELTS right okay now let's have the question कसरी हुन्छ के हुन्छ भन्ने कुरा क्वेशन्सहरु छैन रहेछ यो साइटमा लिएर आउँछु क्वेशन सो यसको बडी पार्टमा कतिवटा प्यारा हुन्छ इट डिपेन्ड्स ठ्याक्कै तिमीले कस्तो भने नाइस क्वेशन बडी प्याराग्राफमा कतिवटा प्याराग्राफ हुन्छ भन्दाखेरि चाहिँ युजुअली कस्तो हुन्छ नि इन्ट्रो हुन्छ राइट अनि कन्क्लुजन हुन्छ यो दुईटा प्याराग्राफ त हुनै पर्यो द्याट्स म्यान्डेटरी अब बडी प्याराग्राफमा मैले क्याटेगोराइजेसन गर्नै पर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यु क्यान ह्याभ 2 प्याराग्राफ्स एज वेल हैन मोस्ट पिपल राइट 3 प्याराग्राफ्स 5 प्याराग्राफ एसे इज गुड किन भन्दाखेरि इन्ट्रोमा 50 वटा वर्ड्स यसमा 50 वटा वर्ड्स यसमा 50 वटा यसमा 50 वटा यसमा 50 वटा गर्दाखेरि टोटलमा म 250 कटाउँछु भन्ने हिसाबले गर्दाखेरि पनि इट्स फाइन तर बडीमा मैले कतिवटा प्याराग्राफ राख्ने भन्ने कुरा इन्ट्रोले डिफाइन गर्नुपर्छ के त्यो कुरा हामी कुरा गर्छौं इन्ट्रो इज वन अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट के जस्तै हामीले अघि न हिजो कुरा गर्यौं नि रबिना जस्तै मेरो इन्ट्रो पछिको एनालाइसिसको पार्टले चाहिँ मेरो डिफाइन गर्छ है प्याराग्राफ भने जस्तै यसमा पनि कोहेरेन्स एन्ड कोहेजनमा के गर्नु पर्यो भने मेरो इन्ट्रोको पार्टले चाहिँ म कतिवटा प्याराग्राफ बनाउँछु भने इट रियली डिपेन्ड्स के on your intro मैले कसरी गर्छु त भन्ने कुरा मैले यो पार्टमा चाहिँ के लेख्छु भन्ने कुराले चाहिँ मेरो बडी पार्टहरु डिफाइन गरेछ पहिला पढेको थियो रबिना तिमीले आइएल्स पहिला पढेको थिएँ सर प्लस 2 पछि त्यसपछि बिर्सिसके के मैले सबै एक्जाम चाहिँ दिन पाएथिन जेस प्लस 2 मैले यो एक्सपर्ट के कहाँ पढाए नाइस सो त्यति बेला यो कोहेरेन्स कोहेजन टास्क रेस्पोन्सिबिलिटीहरु बुझे थियो त्यस्तो डिटेल त काम हुन्छ त्यो हिसाबले भन्छ ठिकै छ ल त्यही भएर मैले आन्सर के रे एक्जाम दिएको छु त्यो भए पनि हजुरले त्यही भएर नभने एक्जामै दिएको थिएन त क्लास लिएर अनि पछि फेरि यही पढ्ने भनेर यही पढे हो के एक्जाम नदिकन नाइस ठिकै छ हेरौँ न कस्तो कस्तो हुन्छ भनेर तिमीलाई त्यो ट्याक्क डिटेलमा चाहिँ भन्नु पर्ने भयो के है के हिसाबले हो भनेर एकैछिन ल एउटा now as seen in writing task 1 कस्तो छ writing task 2 जज गर्नलाई पनि it would be very difficult for your examiners okay examiners like मलाई पनि गाह्रो हुन्छ because this is something like qualitative writing के किन भन्दाखेरि चाहिँ
Why this is qualitative writing भन्दाखेरि चाहिँ usually कस्तो छ नि रबिनाको ओपिनियन डिफरेन्ट होला, देवीको ओपिनियन डिफरेन्ट होला, मेरो ओपिनियन डिफरेन्ट होला, अब कुन चाहिँले चाहिँ राइट भन्ने छ कुन चाहिँ. Now what you need to understand is no answer is wrong over here. कुनै पनि आन्सर wrong चाहिँ होइन. अब it's not what you present, it's how you present the things around. Okay, यसमा चाहिँ so examiners कस्तो गरेछ भने same as in writing task 1 they are bound to have categories. के मैले कुन हिसाबले चेक गर्ने त के हिसाबले चेक गर्ने भन्दाखेरि चाहिँ there are 4 criteria that you can have. एउटा that's we call हाम्रो task 1 मा चाहिँ it was TA task achievement भनेर थियो. The first category that we have in case of your writing task 2 is task responsibility, right? So that's task responsibility. So यसमा तिमीले कति स्कोर गर्छौ त 0 out of 9 कसरी गर्छौ त या 9 out of 9 लिएर आउने के गर्छौ त भन्ने कुरा it really depends on it. So in case of task responsibility we'll be talking these things. पहिला पनि कुरा गरेको, it's about topic understanding, and another thing that you can have is addressing the questions, right? Second thing that you will be judged is coherence and cohesion. So this was what we discussed in writing task 1 as well. It's the same parameter use. So यहाँ चाहिँ अलिकति गाह्रो चाहिँ कस्तो हुन्छ अनि logically link गर्नुपर्ने हुन्छ, exemplify गर्नुपर्ने हुन्छ, अनि म्यानेजहरू प्याराग्राफहरू म्यानेजमेन्ट गर्नुपर्ने छ. That's fine as well. Third thing, it's the same as in task 1. You need to do lexical resource. And fourth thing, what you need to do is GRA, grammatical range and accuracy. So यसमा फरक खासै पनि केही छैन. It's same writing. CC is same, LR is same, GR is same. Task responsibility is also same for कुनै part, but you need to understand what do you mean by addressing the question as well. So we will, in the whole session of writing task 2, we will be talking about these 4 parameters. यो 4 parameters को बारेमा मात्रै कुरा गरेर we'll be reading. So whenever you are writing an essay, make sure that you have in mind कि यो parameters कस्तो थियो त भन्ने. I guess while doing your writing task 1, you understood about what CC is. So के भन्ने हिसाबले lexical resource भनेको कस्तो हो त? Lexical resource मा sentence structure change गर्दै लानुपर्छ. You should be using good grammar. GRA कस्तो हो त? Task responsibility भनेको कस्तो हो? Now we'll go on with the questions. कसरी जान्छ के गरी जाने त हिसाबले. So first thing we need to do an introduction, right? An introduction. आज 15 मिनेट बाँकी छ, इन्ट्रोको मात्र पार्ट गरेर सक्छौं है. Sorry for writing task 2. यसरी लेखेर गर्दाखेरि चाहिँ बरु सजिलो हुन्छ है. पहिले लेखेर गर्दाखेरि चाहिँ सुई जान मिल्दो रहेछ. देखि चाहिँ यस्तो गर्नु पर्ला. Talks to questions. Okay. मैले एउटा दिएँ ल. देखिरहेछ? हेलो, देखिएको छ सर. देखिएको छ है. अलि ब्लर होला, but might be fine. Now you should be spending 40 minutes on this task भनेछ. So you can spend less than that or more than that as well. You'll be given 60 minutes of time. यसरी सरल लाएर हेर्दाखेरि चाहिँ कस्तो भनेछ भन्दाखेरि चाहिँ you need to understand the parts of the question. Okay? So question हेर्ने बित्तिकै tomorrow we'll be doing framework है पहिला गर्न पर्छ. तर आज चाहिँ के भने parts of the question. Now ठ्याक्कै parts of the question नै हेर्नु पर्दाखेरि the first part of the question or first statement के हुन्छ के एउटा हेरौँ है. यो first statement लाई चाहिँ के भन्छ? We call it the topic. Now what is this topic भन्दाखेरि चाहिँ तिमीलाई यो टपिकको भित्र बसेर कुरा गर्नु पर्यो के. फाइन.
यो टपिक किन दिएको भन्दाखेरि चाहिँ इट्स सर्टेन लाइक स्टेटमेन्ट नै हैन के फरक परेन अब यो हिसाबले चाहिँ यो टपिकको भित्र बसेर कुरा गर्नको लागि के टपिकको भित्र बसेर कुरा गर्नलाई हिसाबले दियो हैन अब यहाँ पनि अलिकति कुरा छ the benefits of nuclear energy far outweigh the disadvantages भनेछ right so this is also a part of a topic ये part of यो लास्ट को वालालाई चाहिँ के भन्छ भन्दाखेरि we call it a question this is what the examiner is asking about यो दुईटा पार्टमा चाहिँ question now forget about this question for today आजको लागि यो क्वेशन चाहिँ बिर्सिदिनु to what extent do you agree or disagree भन्ने कुरा छैन भन्ने हिसाबले now first thing what we need to do in our introduction is introduction मा चाहिँ मैले के गरे भन्दाखेरि चाहिँ there are two parts in task responsibility so task responsibility मा मैले बुझाउनु परेको भनेको के नि I have understood the topic understanding the topic कुरा बनाउने है topic बुझे भन्ने हिसाबले गर्नु पर्यो अनि अर्को एउटा addressing the question we'll be doing that tomorrow eh? addressing the question so forget about addressing the question either understanding the topic को बारेमा fine so understanding of topic को सर my introduction my first thing would be I would be doing the topic sentence so what do you mean by topic sentence is भन्दाखेरि चाहिँ my first thing that I would be doing topic sentence भनेको चाहिँ it's rephrasing the topic rephrasing the topic so what you need to do over here is make sure while you are rephrasing the topic not try यसरी त सकिन्न एउटा पनि युज नगरेर try not to use words from the topic itself okay so topic बाट नि तिमीले यो वर्ड्सहरु चाहिँ युज गर्नु पर्यो अब तिमीले टीआर मा ट्याक्कै लाएर 0 आउट अफ 9 लिएर आउनु छ भने फर एक्जाम्पल है टीआर मा 0 आउट अफ 9 लिएर आउनु छ भने व्हाट यु क्यान डु इज सर्ट लाएर तिम्रो इन्ट्रोडक्सन यस्तो भयो भने चाहिँ ठ्याक्कै 0 आउट अफ 9 आउँछ के द थ्रेट अफ न्युक्लियर वेपन्स मेन्टेन्स वर्ल्ड पीस हैन nuclear weapons maintains the world peace and spelling में रहेछ हैन nuclear power अनि blah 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 हैन सरल लाएर लेख्या नि अनि disadvantages सब लेख्या अब this is very easy to write के a 3-year-old or 3rd grader could copy this के हिसाबले यहीँबाट कपी गरेर यता लिएर आएको त now if you write this exact same thing you will get 0 in your TR के so यो भनेको कस्तो हो त भन्दाखेरि चाहिँ one thing what you need to understand is examiner wants to know whether or not you have understood the topic or not so if you copy the same thing हैन एउटै कुरा कपी गर्यो भने एक्जामिनरले थाहा नै हुँदैन कि तिमीले बुझेकै बुझे सारेको के हो now this should not be done यो गर्नु पाएन so what you need to do is you need to write the same paragraph or same thing hey no any verdict no nothing तिमीले आफ्नो ओपिनियन दिन्छौ के पनि दिदैनौ के भन्नु पर्यो भने यो सेम टपिकलाई तिमीले के गर्नु पर्यो आफ्नो वर्ड्समा इन योर ओन वर्ड्स फर्स्टमा लेख्नु पर्यो के now what is the concept in British councils or IDPs IELTS Cambridge ले के भन्छ भन्दाखेरि चाहिँ there is one theory rephrasing can be done by those who have understood the topic भन्छ के एक्चुअलमा भन्नु तिमीले बुझ्यौ भनेर कहिले भन्न मिल्छ भन्दाखेरि if you can see the same thing in your own words now you have understood the topic भन्छ so the first thing that you will be doing in your introduction is making examiner understand that I have understood the topic भने मैले के गर्नु पर्यो यही कुरालाई मैले अर्को ढंगबाट भन्नु पर्यो you can be using nuclear power me nuclear power को सिनोनिम्स हुँदैन तर provides cheap clean energy यसको जिस्ट त सकिन्छ नि हैन benefits like merits भन्न सकिन्छ disadvantages demerits भन्न सकिन्छ you can use synonyms as well है केही छैन synonyms युज गर्दाखेरि पनि पाए तर के भन्नु पर्यो भने तपाईले लेखेको फर्स्ट सेन्टेन्स र
तपाईले लेखेको यो टपिक चाहिँ उस्ता उस्तै हुनु पर्यो but with the different words. Now, how good is that TR? How good is your introduction or first line of your introduction or maybe second line of your introduction really defines your 25% of your marks. TR constitutes of 25% of your marks. Okay? So make sure that you are doing this very clearly. मजाले गरिरहेछौँ है भन्ने हिसाबले चाहिँ गर्नु पर्यो. So that's 4:55 today. What you need to do is सरर लाएर के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले चाहिँ okay I lost कहाँ गयो यार खोइ त. Now your talks, whoever is seeing this recording, सबैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ what you need to do is अब के गर्नु पर्यो, go to internet, search writing talks to questions. अनि के गर्नु पर्यो भन्दाखेरि क्वेशनलाई मतलब दिनु भएन, आज बसेर चाहिँ के गर्नु पर्यो, have 10 topics है, मजाले 10 वटा टपिक्स. यो 10 वटा टपिकलाई चाहिँ यो के गर्नु पर्यो भन्दाखेरि चाहिँ you need to rephrase it. Practice this है, नत्र writer's block हुन्छ. तिमीले कसैले क्वेशन हेर्ने बित्तिकै यसरी लेख्ने हो है भन्ने हिसाबले हुन्छ. 10 वटा टपिक्सहरुमा चाहिँ what you need to do is you need to write introduction about the first line of your essay. Rephrase मात्र गर्नु पर्यो. A good tip that you can have is what can you do is read this है, यो पढ्ने के गर्ने, convert this into your mother tongue, नेपालीमा कन्भर्ट गर्ने अनि यो पेज बन्द गरिदिने के, यो हेर्दै नहेर्ने. अब नेपालीमा जसरी बुझेछ त्यो बुझेको हिसाबले चाहिँ सरर लाएर लेख्यो भने चाहिँ you will have different words from this one. यही क्वेशन हेरेर बस्यो भने चाहिँ you won't be finding new words. That would be a great problem for you. Now what you need to do is सरर हेर्यो, नेपालीमा कन्भर्ट गर्यो अनि त्यसपछि लेख्न थाल्यो भने that would be much more better. Or कहिलेकाहीँ कस्तो हुन्छ नि पञ्चुएसन्सहरु बीच-बीचमा पञ्चुएसन्सहरु कमाजहरु हुन्छ, फुल स्टपहरु हुन्छ. फर्स्टमा यति कमासम्म मात्र कन्भर्ट गर्यो, त्यसपछिको भाग गर्नु. You can break down the topic as well. Okay? यति गर्यो, यति एक्सप्लेन गर्यो अनि यति कुरा गर्यो आफ्नो वर्ड्समा. जस्तै countries are becoming more and more similar because people are able to buy same products anywhere in the world. So this is something like maybe like globalization part ko kura hola ke. So you can use the words. And with evolving technologies, and countries represent countries are being countries are companies are really represented as being similar since they can find similar products all around the world. अब के होला के यसमा maybe तर यही कुरा भन्नु पर्यो but in different words. Today's talks is that find 10 topics, any topics that you want, जस्तो सुकै topics पनि हुन सक्छ, तर you need to add that in your own language. That's your first question and that's your first line of your essay. So that's the assignment for you today. I hope you will do it. Devi you should try garo, Robin and you should try garo. Azla yati ne go 4:58 भयो. है पहिला first line लेख्न सिकौं नि, न त writer's block हुन्छ. First line हेर, tomorrow will be devising addressing कसरी गर्ने, body part कसरी गर्ने भन्ने कुराहरु first line चाहिँ गर्नु पर्यो. ल, this much for today. Thank you. Have a good day. Bye bye.